दोस्रो दिन राति 1:30 बजेतिर बाप फेरि बेडमा बटारिनुभयो। आँखा पनि फुस्रा भए। बेड भूकम्प आए जे हल्लियो। नसामा गोपिएको स्लाइनको पाइपमा पानी तप्किन छाड्यो। सियो हल्लिँदा रगत सर र पाइपतिर उक्लियो। मैले बाको हल्लिरहेको नाडी ट्याप्प समाएँ। के भो फेरि? लट्ठिएका आँखा बोकेर आमा जुरुक्क उठ्नुभयो। बेडतिर उत्तिनुभयो। बाको सास बढेको थियो। निधारभरि चिटचिट पसिना। बाका कलेटी परेका ओडबिचबाट उरी चल्यो। मेरा नाकका पोराभित्र औषधि र बाको सासको गन्ध ठोक्कियो सडेको माछा जस्तो। म रन्थनिए। बाका तालुका नसा फेरि बौलाउन थालेका थिए। बा साह्रो छटपटाउनु भयो। तेस्रो प्रहारमा पनि नछिनालिएको खसी जस्तो। उरी र पानीले घरका सबै भित्त भत्किए झैँ आमा र म निरीह बन्यौँ। काच्याप्नुहोस्, म हडबडाएँ। आमाले कन्दै दुबै काच्याप्नु भयो। बा भने माथि उत्ति नबल गरिरहनु भएकै थियो। बा, टाउको दुख्यो? बाले फुस्रा आँखा टल्ल पार्दै टाउको हल्लाउनु भयो। मैले दायाँ हत्केला बाको निधारमा राखेँ। तालु बाटे उचिटिउला झै बटारिएका नसा थिच्न थाले। ब्रुसेट ब्रुसेट बा बरबराउनु भयो। ब्रुसेट देऊ मलाई। बाका आँखाका चेपचेपबाट आँसु रसाए। गन्द्रेङ गुन्द्रुङ सुनेर नर्स आए। उसले बेसमारी हाई गरे र सोधी, के भयो भन्नुहोस् त? टाउको चड्क्यो रे, आमाले याचना गर्दै भन्नुभयो। ब्रुसेट भन्नुभएको छ। अघि दिएको छिनछिनमा खान दिनु हुँदैन। नर्सले स्लाइनको पाइपमाथि सरिरहेको रगत देखेर नाडीतिर झुक्दै भने, रियाक्सन हुन्छ। उसले बाको नाडी सुमसुम्याई माथि सरिरहेको रगत एकैछिनमा तल झर्यो। मैले बाको निधार फेरि छामे। नसाहरू अलिक शान्त भएका थिए। बा माथि उत्तिन छाड्नुभयो। नर्स गई फेरि आई। ड्रअर खोली एउटा सिरिन्ज समाए। औषधि भरि सिरिन्जको टुप्पोमा प्याट प्याट हिर्काई टक्क अडी। मैले निधारतिर बढिरहेको बाको हात च्याप्प समाएँ। नर्सले सिरिन्ज गोपी झिकी गोपीको ठाउँमा रुई लगाएर हल्लाएर भने, एकैछिनमा ठिक हुन्छ। करिब 15 मिनटपछि बाले आँखा चिम्लिनुभयो। निधार चिसो हुँदै गयो। अनुहारमा पीडा थिएन। बाढीपछिको खोला जस्तो बाको अनुहार शान्त भयो। आमाले बेडमा थ्याच्च थचारिएर खुइया सुस्केर हाल्नुभयो। अरू बेडका कुरुवाले सबै हेरिरहेका रहेछन्। ती पनि टाउको छातीतिर झुन्ड्याउँदै शान्त भए। अब त सुत, आमाले भन्नुभयो। थाक्या होलास्? ए, उठ, आमाको आवाज मधुरो थियो। निन्द्राले लट्ठिएका आँखा उग्रिएनन्। कानका जालीभरि सरेक सुरुक आवाज सल्बलायो। सारा ज्यान हल्लियो। ज्वाट्टा आँखा उघारे। मेरो अनुहारमाथि आमाको अनुहार झुन्डिएको थियो। छेउको झ्यालबाट मधुरो उज्यालो भित्र पसिरहेको थियो। बिहान पो भएछ। म बिरामी झैँ बेडमा टुक्रुक्क बसेँ। बालाई हेर है त, म एकछिन बाहिर जान्छु। आमा अनिद्राले राता भएका आँखा मिच्दै जानुभयो। वार्डका सबै कुरुवा बिउजिएका थिए। ती झुकेर बिरामीलाई केही सोधिरहेका थिए। बिरामीका ओठ बिस्तारै कापिरहेका थिए। बो, बालाई निदाउनै दिउँ। यसपालि भने बाको निन्द्रामा हल्लिरहने बायाँ गोडा पनि निदाएको थियो। म टुल तानेर बाछेउ बसेँ। गहिरिएर अनुहार हेर्न थाले। ज्या, बाका गालाका हड्डी बढेछन्। हतार हतार जग गिलास र लोटा बोकेर कुरुवा बाहिर निस्किए। फर्किँदा तिनको हातमा दुध या जुस भरिएको जग हुन्थ्यो। निरीह बिरामी बाढ लागेको चरा चाहिँ प्याक प्याक गर्थे। कुरुवा चम्चाले दुध खुवाइदिन्थे। आमा पनि जगमा दुध छलछल खुवाउँदै आइपुग्नुभयो। साथमा पाउरोटी पनि थियो। घाम चाँडै आइसकेछ। आमाको निधारभरि बिरामी जस्ता पसिना थियो। खङरङ्ग सुकेकी आमा छेउ आउँदा ठस्स औषधि जै गनाउनुभयो। बाउ बिउजिनु भएको थियो। त्यही पनि आँखा बन्द थियो। आमा गाला भाँसिँदा अगाडितिर चुच्चिएका ओठ खोल्दै मुस्कुराउनु भयो। गाला मुजा परे। काले कोटे ग्राहकका लागि सधैँ मुस्कुराइरहने बजेको मुहारमा अब आँसु मुछिएको थियो। आमाले हाँस्दा पनि रुन सुरु गरे जस्तो लाग्थ्यो। भोक लाग्छ? आमाले बाका अनुहारमा झुकेर भन्नुभयो। नाइ, बाले बालक चाहिँ दायाँ बायाँ टाउको हल्लाउनु भयो। खाना त पर्यो के रे? आमा कम्मरमा हात राख्दै उभिनु भयो। कति दिन भयो नखाएको? बाले चुपचाप आँखा बन्द गरिरहनु भयो। प्राण राख्न अलिकति दुध खानुस् के? मैले बेडको सिरान अलिकति उचालिदिए। आमाले गिलासमा खन्याएको दुध फुक्नुभयो। बाको सिरान नेर बस्नुभयो एकदम थकित।
गिलासको बिट बाका ओठमा छुवाउँदै याचना गर्नुभयो। दुई घुटको त खानुस्। बाका आँखा उग्रिए, बाले थरथराइरहेको दायाँ हातले अगाडिका दुईटा नक्कले दाँत झिक्नुभयो। मैले ती दाँत प्रहरमा राखिदिएँ। बाको रुद्र घन्टी हल्लियो, बाले मात्र दुई घुटको दुध मिल्नुभयो। दुध ओठभरि लतपतियो। आमाले फेरि बाघको थौते मुखमा दुध हालिदिनु भयो। यसपल्ट दुध ओठको चेपचेपबाट बाहिर निस्कियो। बिचरा बा, दुध पनि निल्न सक्नुहुन्न। लहरे खोकी सुरु भयो। बाको काँध छटपटायो, अनुहार रातो भयो, आँखाका चेपचेपबाट आँसु निस्कियो। घाँटीका नसा तनक्क तन्केपछि खोकी रोकियो। आमाले ओठमा लटपटिएको दुध खकार र थुक पुछिदिनु भयो। बाको खानकी भयो। जा, त पनि केही खाएर आ, आमाले मतिर हेर्नुभयो। म बाहिर निस्किए। पसिना र धुलोले कपाल लट्टा परिसक्यो होला। मलाई सुमसुम्याउने आँट आएन। इमर्जेन्सी वार्डको बाहिरपट्टि मानिसहरू यताउता फनफनिरहेका थिए, जसको अनुहार हेरे पनि हताश हताश, निराश निराश। साइरन बजाउँदै एउटा एम्बुलेन्स अस्पतालतिर आइरहेको थियो। त्यो ठुलो गेटमा आइपुग्नु अघि नै म गेट बाहिर उत्तिएँ। पालेले पहिले नै फलामको ढोका उगारिदिएको थियो। एम्बुलेन्सभित्र पस्यो र शान्त भयो। बालाई पनि त यस्तै एम्बुलेन्सले उर्याउँदै ल्याएको होला नि। गेट छेउकै होटलमा ठुलो भिड थियो। त्यहीबाट आएको पुरीको बास्नाले पेट खल्लो भयो। बाहिरपट्टिको लामो टेबलमा अस्पतालका विद्यार्थी लहरे बसेर खितखिताइरहेका थिए। एउटा केटो भने ठुलो र ताजा आवाजमा केही भटपटाइरहेको थियो। म बिजुली होटलतिर लागेँ। साहुनी अहिले पनि मसला पिस्दै थिए। म भित्र छिरे, कुकर सुसाइरहेको थियो, धुवा पुताइरहेको थियो। हिजो मुरमुरिएको साउजी भने कतै देखिएन। के खानुहुन्छ, उसले मुस्कुराउँदै सोधी। अगेनामाथि सेलरोटी चाङ लागेको थियो, सेल र तरकारी। हिजो आएको तपाईँ होइन? तिनवटा सेल र आलु मटर तरकारी टेबलमा राख्दै उसले सोधी। अँ, को छ बिरामी? बा। ए, कति वर्षका हुनुहुन्छ? साउनीले सोधी। 69 बरा, उसले दुःख देखाई। हो त, मेरा बा बरा हुनुहुन्थ्यो, जो भित्र अस्पतालको बेडमा छटपटाइरहनु भएको थियो। बेला बेला बरबराउनुहुन्थ्यो, जसको सम्झनाले म सेल राम्ररी चपाउन सकिरहेको छैन। नास्ता खाएर फर्कदा पहिलो स्लाइन रित्तिएको थियो। टर्रो आवाज भए कि नर्सले बाको नालीबाट पाइप झिक्दै भनी, अब अर्को वार्डमा लैजानुस्। कता? म अल्मलिए। माथि तेस्रो तलामा, उसले हातको स्लिप पढी र भनी, रुम नम्बर 206, बेड नम्बर 13। म बाहिर आएँ, ढोका छेउए, खाली बसेको स्ट्रेचर ताने, बाको बेड छेउ ल्याएँ, आमालाई हेरेँ। तपाईँ तलबाट उचाल्नुहोस्। मैले आँट देखाएँ। म माथि उचाल्छु। मैले रापिलो र पसिना भरिएको बाको काँध तल हात छिराएँ। बाले थाहा पाउनुभयो। के भो भन् त, के भो? बा सासले बरबराउनु भयो। माथि लैजाने रे के? माथि किन? म कहाँ छु? तपाईँ कोहलपुरमा हुनुहुन्छ, अस्ति ल्याएको, आमाले रुन्ची आवाजमा सम्झाउनु भयो। अर्को बेडको कुरुवाले बालाई स्ट्रेचरमा राखिदिन सहयोग गर्यो। धन्यवाद भन्ने सुत्ती पनि रहेन, म स्ट्रेचर सिरानतिरबाट तान्न थालेँ। आमाले पछाडिबाट धकेल्नु भयो। स्ट्रेचर गुडाउनकै लागि हस्पिटलमा बनेको पक्की सडक जस्तो फन्का लगाएको बाटोमा हामी स्ट्रेचर तानिरहेका थियौँ। बाको लुलो टाउको कहिले बायाँ ढल्किन्थ्यो त कहिले दायाँ। म स्ट्रेचर रोक्छु, टाउको सिरानका बिचमा थपक्क राखिदिन्छु। बालाई सुत्दा सिरान नभई हुँदैन। रुम नम्बर 206 को ढोका थिएन, स्ट्रेचर सुलो सुलो भित्र पस्यो। कोठा खाली थियो। स्ट्रेचर तान्दा तरतरी झरेका पसिना पुस्दै मैले एकछिन पूर्वपट्टिको ठुलो र सिसावाल झ्यालबाट बाहिर निहालेँ। झ्याल बाहिरको बरन्डामा केही परेवा चुच्चाले पखेटाका काप कन्याइरहेका थिए। बरन्डा माथिको लामो डोरीमा केही कप्टा झुन्ड्याएका थिए। ती बिरामीका या त कुरुवाका हुनुपर्छ। पर एक दुई तले घरका छानाभन्दा पर राजमार्गमा एउटाले अर्कोलाई लखेट्दै गाडी कुदाइरहेको थियो। के टल्ल पर्या छस्? आमाले झस्काइदिनु भयो। उठा, बेडमा राखन्। बाका आँखा उग्रिएका थिए। बा सिलिङतिर हेरिरहनु भएको थियो। सिलिङको पङ्खाले हम्केको तातो बतासमा आमाको जिङ्रिङ्ग कपाल बिस्तारै हल्लिरहेको थियो। मैले जुरुक्क बाको काँध उठाएँ। आमाले गोडा। बा मुर्छा पर्छु कि झै गरेर बटारिनु भयो। आया, दुख्यो? बा छटपटिनु भयो। नमार मलाई। कसले मार्न खोजा छ?
आमाले भन्नुभयो, के भनेको होला यस्तो? बा फेरि स्ट्रेचरमा, पीडाले बाका आँखा कुस्रा भएका मेरा गोडा लुला भए। हे दुख्न दे, आमा बम्किनुभयो, यस्तै छ त कर्म। ठस ठस गन्दै हामीले चिच्चाइरहेका बालाई बेड नम्बर 13 पछाडि दियौँ। बाका नाकका पुरा फुले, दाँत कटकटिए, फुस्रा आँखा पलक्क माथि पल्टिए। आँखा एकदम कातर देखिएका थिए, रसिला र डर भरिएका। अब भने कातर हुने पालो मेरो थियो। बाले सासले भन्नुभयो, म टोइलेट जान्छु। के आपत आइलाग्यो? आमाले मलाई हेर्नुभयो। टोइलेट 50 मिटर पर थियो। कुनातिर फनक्क घुमेको बाटोमा 20 मिटर वरे ठस्स गनाउँथ्यो। बाको सिरान माथिको घडीका काँटा 3:15 अडिएका थिए। हातमा कागजको थुप्रो बोकेर सेतो र लामो सर्टमा सजिएकी नर्स आई। कपाल ज्वरो बनाएकी थिए, सेतो ड्रेसमा कति राम्री देखिएकी। मिलेका परेला पुक्क गाला, दाहिने गालाको छेउमा रातो कमिलाको टाउको जस्तो डन्डी फोर। उसले एकछिन बालाई नियाली र सोधी, के भयो उहाँलाई? आवाज पनि सुरिलो चरा जस्तो। टोइलेट जान्छु रे। आमाले आस भरिएका आँखाले उसलाई हेर्नुभयो। टोइलेट जानु पर्दैन भन्दै उसले कागजमा बेड नम्बर 13 र बाको नाम टिपी। बाले खाने गरेका औषधिका नाम टिपी र हिँड्ने बेला फेरि सुरिलो आवाजमा भने, कुर्दै गर्नुहोस्। गएपछि मैले बिरामी कुरुवाबाट उसको नाम पत्ता लाएँ। उसको नाम पनि कति राम्रो, नर्मदा। अनि बाको सिरानमाथिको फराकिलो झार बाहिर हेर्दै म टोलाएँ। एकैछिनमा एउटा डाक्टर बेडतिर आयो। नर्मदा पछि पछि थिए। उसको हातमा प्लास्टिकको पाइप थियो, गुजुल्टो परेको। डाक्टर 30-35 वर्षको देखिन्थ्यो। कपाल ठुट्टो थियो। लामो सेतो सर्टको तल्लो गोजीमा आला घुसारेको थियो। उसको नाम रहेछ डाक्टर नन्दन। अग्लो थियो, त्यसैले झुकेर बाको निधार छाम्यो। बाले आँखा उघार्नुभयो। डाक्टर नन्दनले भन्यो, औँला चलाउनुहोस् त। बाले हाँस्दै दुवै हातका औँला चलाउनुभयो। होइन, हाँस्यो, खुट्टाका औँला चलाउनुहोस्। गोडाका औँलामा कुनै कम्पन थिएन, दुवै गोडा एकदम शान्त। बल गर्नुहोस्, उसले जोसमा भन्यो। बाले टाउको यताउता हलाउनुभयो। ओके, उभियो, नर्मदातिर इसारा गर्यो। उसले फलामका डन्डीमा उभिएको हरियो पर्दा तानी र बेडलाई तिनतिरबाट ढाकिदिए। हेल्प गर्नुहोस् आमालाई भने। आमा हरियो पर्दाभित्र पस्नुभयो। नर्मदा छेउमा उभिए, टाउको निहुर्याउँदै केही सोच्न थालेँ। मैले हरियो पर्दाको चेपबाट भित्र च्याएँ। डाक्टर नन्दनले पाइप तन्काइरहेको थियो। हुन्न हुन्न, बा बरबराउनु भयो। कस्तो हो? आमा च्याटिनु भयो। भनेको त मान्नुपर्छ। खतरा खुत्रुको आवाज आयो, बाको स्वास्वा। मैले बुझ्न सकिनँ के हुँदैछ। नर्मदालाई हेरेँ, उसले देखी र हाँसी, तर केही बोलिनँ। म झ्यालतिर फर्किएँ। बरन्डामा उफ्रिरहेको परेवा भुर्र उड्यो। एकछिनमा पसिना पुस्दै डाक्टर नन्दन पर्दा बाहिर आयो। नर्मदाले हत्तपत्त हरियो पर्दा तान्दै कुनातिर ठड्याए। आमा बेडमुनतिर केही बाध्दै हुनुहुन्थ्यो। मैले नियाले बाघको पाइन्टभित्रबाट प्लास्टिकको पाइप बाहिर निस्किएको गोलो प्लास्टिकको थैलोभित्र पसेको थियो। आमा त्यही थैलो पलङमुनतिर बाध्दै हुनुहुन्थ्यो रहेछ। टिपाएर मात्र प्लास्टिक खाली गर्नुहोला, नर्मदाले भने। बाघको अनुहार बिग्रियो। म करेसाबाट आँटीतिर दगुरेँ। बाको पलङमा उत्तानो परेर धुरी हेर्न थालेँ। त्यहाँ एउटा छिप्पा रोगिस्रिरहेको थियो। कसैको औँला मेरो ओठमा आइपुगे। कति बेला हो, ममता दिदी त सुटुक्क मेरो सिरान मेर बसिसकेछन्। अलिकति काउकुती लागे चाहिँ भयो। मेरो भाइलाई ज्वरो आए जस्तो छ हो, ममता दिदी हाँसिन्। मैले पनि बिरामी चाहिँ टाउको हल्लाएँ। उनले दायाँ हात किला मेरो निधारमा फिजारिन्। तातो निधार, चिसो हात, मेरो आँखा बन्द भए। धेरै बेर ममता दिदीको हात मेरो ओठ छेउ छाउ सलबलाइरहे। पटक पटक मेरो नाकबाट निस्केको तातो सास उनको औँलामा ठोकिरह्यो। म निधाएछु। हेर त, यो कुम्भकर्ण कति निधाएको, आमा चिच्याउनु भयो। ए, जा त गाई गोरु फर्किए कि हेर। आमा पनि म निधाएको थाहा पाइहाल्नुहुन्थ्यो। दिउँसो सुतेर उठ्दा भने संसार बिरानो लाग्थ्यो। एकछिन त्यस्तै लाग्यो। ज्यान मर्काउँदै हाई काडे र मौरी खोलातिर उरिए।
किम्बीको तल लत्रिएको हाँगाका पात चपाउँदै गरेको पन्चेको रु मलाई देखेर टाल्न पर्यो। एकछिन मलाई हेर्दै आफ्ना सिंह किम्बुको रूपमा रगडियो र घुर्र करायो। मगर मामा खेतमा घाँस काटिरहेका थिए। उनी हत्केलाले पसिना पुस्दै कराए, कता हो भान्जा? अमौरी खोला। बुढो हुनुभएछ त, कञ्चट कन्याउँदै हाँसे। खै के भनेको हो कुनी, म दगुरे। सडकमा निस्केपछि लडियामाथि खुसिराम चौधरी देखियो। खुसिराम लडियाको गर्दन निएर बसेको थियो। पुरानो सर्ट माटो रङको भइसकेको थियो। धमिलो रङको अनुहारमा भने सधैँ चम्किलो मुस्कान नाचिरहन्थ्यो। खुसिराम राजा साहेब के रेखदेखमा उर्केको थियो। खुसिरामका बा आमा पनि थिएनन्, त्यसैले अलि अटेरी थियो। मान्छेहरू भन्थे खुसिराम खुसी छ, तर बिचराको ढाडमा धेरैपल्ट राजा साहबले बाँसले हिर्काएका रहेछन्। केही थारू भन्थे बेला बेला खुसिराम बौलाउँछ, राति राको बालेर कतै जान्छ रे, राति त्यसरी हिँडेको थाहा पाए भने राजा साहबले बिहान बेसमारे भएको छन् रे। एकपल्ट त दिनभर हात घोडा बाँधेर गोठमा लडाएका थिए रे। चन्द्रे र म खुसिरामको लडिया चढेर पर पुगेर फर्किन्थ्यौँ। कहाँ जाइठो डाडु, म चिच्याएँ। उसले दाँत्दै खाँदै हाँसेर भन्यो, बयर टुर जाइटी। बयर टिप्ने कुरा सुन्न साथ मेरो च्यापु रसाएर आयो। मैले पछाडि फर्कदा देखेँ थारू गाउँबाट लस्करका लस्कर धुलो उडाउँदै लडिया आइरहेका थिए। प्रत्येक वर्ष एकपल्ट यस्तो दिन पनि आउँथ्यो, बयर टिप्न सारा थारू गाउँ कटासेभन्दा पर छत्तीवन पुग्थ्यो। गीत गाउँदै धुलो उडाउँदै धुलो मेरो अनुहार अघि पनि मडारियो। म दगुरे र बाटोभन्दा अलि पर पुगेँ। खुसिराम मलाई हेर्दै हाँस्यो, कहाँ करे हाँसेको, म चिच्याए। खुसिरामको लडिया अलि पर पुगेर धुलोको भुमरीमा हरायो। अलि अगाडि बुढी आइमै घाँसको भारी बोकेर आइरहेकी थिइन्। पछि एउटा पट्टी आएर तालुमा राखेकी थिइन्, त्यसमाथि नाम्लो कपाल जिङडिङ्गो थियो। म प्राय उनलाई भारीमै चेपिएको देख्थेँ। उनको पछि पछि थियो भारी बाहिर निस्केका पातमा मुख जोडेको गाई बाछो। म नजिक पुगे। उनको कालो पोतो भरिएको अनुहार पसिनाले रुजेको थियो। अनुहारबाट पसिना तप तप धुलाम्मे बाटोमा खसिरहेको थियो। मैले उनका पसिना देखेँ, उनले मेरो अनुहार। उनका सुकेका ओठ चल्मलाए अनि जिब्रोले ओठ मलिलो बनाउँदै हाँसिन्। पछि पछि आइरहेको बाछो पनि टक्क अडियो र आङ झट्कायो। किन हाँसेका होलान् सबै। म बागीरामकातिर लागेँ। उरुख मुन्ती र पङ्खा बुनिरहेको थियो। उसले मलाई देख्यो तर पनि वास्ता गरेन। बाँसका झिना छेस्कामा हरियो धागो फनक्क घुमाउँदै तनक्क तन्क्यायो। म नजिक पुगेँ, उसका हात थरथराइरहेका थिए। काका चन्द्रया देख्लो, बुढ चोडिक मर गइल, कराउँदै ऊ फेरि पङ्खामै व्यस्त भयो। एकछिनपछि उसले आफ्ना धमिला आँखामातिर पर्लक्क फर्कायो। हाँस्दै बरबरायो, आज फिर का कर खोज पर्वत्या। घाम पहाडीपुर पुगिसकेको थियो, गाईगोरी फर्केका थिएनन्। अमौरी खोलाको पुलमा बसेर तल बगिरहेको पानी हेरिरहे। एकछिनपछि चन्द्रे खोला पारी देखियो। उसले बायाँ काँधमा बन्चर अड्याएको थियो। ए कहाँ गाथिस, म चिच्याएँ। दाउरा लिन, काट्नै सकिन, ऊ खोच्याउँदै पुल छेउ आयो। मलाई निहाल्यो अनि हाँस्दा हाँस्दै पुलतिर घोप्टो पर्यो। उसको काँधबाट खसेर बन्चरो फुलको फल्याकमा ठोकियो। किन हाँस्छस्, मेरो आवाज रुन्चे भयो। आफ्नो अनुहार हेर्न, उसले हाँस्दै आफ्नो पेट अठ्याएर भन्यो, के भयो मेरो अनुहार? म खोलातिर दगुरे लौजा। मेरो नाक र ओठको बिचमा कालो मुसोको मोटो जुगा थियो, माथितिर फर्केर टुप्पा जेरी झै बटारिएको। म थुचुक्क बसेँ। बल्ल मैले बुझेँ ममता दिदी दिउँसो किन मेरो अनुहार सुनसुन्याउन आएकी थिइन्। त्यसपछि मैले कसैको फोटोमा कहिले पनि जुगा बनाउने आर्ट गरिनँ। जुगा मलाई घिन लाग्दा र डर लाग्दा लाग्न थाले। झुसिल्किरा चाहिँ आज तपाईँको फोटो खिच्नुपर्छ, आमाले एक बिहानै बाह्र भन्नुभयो। फेरि फुत्त नभाग्नु होला। म सुतिरहेकी थिएँ, बातिर फर्केर कर्के नजर लगाएँ। आज बजार चाँडै जानुपर्छ भन्दै बाले इष्टकोटका टाक लगाउनु भयो। कस्तो हो, आज कति दिनपछि सन्दीपे फोटो खिच्न आउने भएको छ? सबै परिवारको फोटो छैन, तपाईँको त झन् छँदै छैन, हाँसिरहनुभयो। सन्दीपे महिनाको दुई तिनपल्ट मटेरा आइपुग्थ्यो। मटेरामा सबैले उसलाई भन्थे सन्दीपे क्यामेराम्यान। उसको घर अमरावती थियो। 20 वर्ष नागेदेखि नै उसले कमाउन थालेको हो भनेर धेरैले उसको प्रशंसा गर्थे।
ऊ गाउँमा आउने थाहा हुने बित्तिकै धेरै मानिस अघिल्लो दिन नै नुहाउँथे र कपडा धुन्थे। भोलिपल्ट सन्दीपले केराघारी बाँसघारी र तोरीबारीमा फोटो खिचिदिन्थ्यो अनि एक डेढ महिनापछि फोटो लिएर आइपुग्थ्यो। उसको रेट थियो एउटा फोटोको 15 रुपियाँ। त्यही भएर होला धेरैले सामूहिक फोटो मात्र खिच्थ्यो। फोटो खिच्न पाइने भयो भनेर म र दिदी खुसी थियौँ। चिसो पानीमा थुरथुर काँप्थे दिदी र मैले नुहायौँ। आमाले मलाई धोएर राखेको सर्ट र जाँगे लगाइदिनु भयो। तोरीको तेलले कपाल स्याप्प बनाइदिनु भयो। बाले पनि मसिना दाढी झुङ्गा काटेर गाला टल्काउनु भयो। दिदी कपाल कोर्दै थिइन्। किन नयाँ लुगा लगा? हाँस्दै आएकी ममता दिदीले परेबाट सोधिन्। आज त फोटो खिच्ने, मैले नाचे जसरी कम्मर मर्काएँ। ममता दिदी पिँढीमा आएर पार्वती दिदीको छेउमा बसिन्। पार्वती दिदीको कपाल कोरिदिन थालिन्। 12:15 बजेतिर साइकलको घन्टी बजाउँदै सन्दीपे आयो गोठतिरबाट। उसको ज्यानभरि धुलो जमेको थियो। काँधमा सानो क्यामेरा थियो कालो रङको। उसले आँगनमा साइकल अडायो। उसलाई देखेर सबै हाँसे। उसले आँटीतिर हेऱ्यो। नमस्ते डाक्टर साहब। धुलै धुलो भएर आछौ त, कता घुमेर आयो? बाले सोध्नुभयो। त्यही थारू गाउँतिर गएको थिएँ। बाले आँगनमा झरेर हामी सबैलाई हेर्नुभयो। लाज मान्नुभयो कि? भर्याङतिर लत्रेका घन्टी फुलका हाँगा पन्छाउन थाल्नुभयो। दिदीले हाँस्दै चिया ल्याइन्। चिया पिउँदै सन्दीपेले कुरिरह्यो, तिमी पनि कपाल कोर। आमाले ममता दिदीलाई भन्नुभयो। नाइ ममता दिदी लजाइन, आमाले गाली गर्नुहुन्छ, केही भन्दिनन्। पार्वती दिदीले बलजफ्ती ममता दिदीको कपाल कोरिदिन्। सन्दीपेले चिया सक्यो अनि क्यामेराको बिर्को खोल्यो। पहिला तपाईँ खिच्नुहोस्, आमाले बातिर हेर्नुभयो। बालु रुखका आँगन छेउ खेतको डिलमा बस्नुभयो। सन्दीपले क्यामेरा आँखामा टाँसेर घुँडा खुम्च्याउँदै बस्यो। बा दुवै हात घुँडामाथि राखेर तनक्क तन्किनुभयो। सन्दीपले अलि ठुलो स्वरमा भन्यो, रेडी 1 2 3। बाले बाहिर निस्केका दुई दाँत माथिल्ला ओठले छोप्न खोज्नुभयो तर दाँतका टुप्पा अलिकति छोपिएन। झिलिक्क। त्यसपछि बा र आमा पछाडि उभिनुभयो, अगाडिपट्टि दिदी र ममता दिदी हामीलाई हेर्दै हाँसिरहेकी थिइन्। अब आऊ तिमी पनि, आमाले उनलाई बोलाउनु भयो। ममता दिदी पार्वती दिदीको छेउमा उभिन्। फोटो खिचाइसकियो। सन्दीपले कालो खोलभित्र क्यामेरा राख्यो। बाले भन्नुभयो, दुई दुईवटा निकालिदिनु। डेढ महिनापछि सन्दीपले फोटो ल्यायो। फोटो त खुब रमाइलो आएछन्। फोटो हेरेरै दिन बित्यो। दिदीले फोटो ममता दिदीलाई पनि देखाइन्। राति बा मुसुमुसु हाँस्दै फोटो हेर्दै हुनुहुन्थ्यो, म छेउमा पुगेँ। बा खुसी भएका बेला माग्यो भने जे पनि दिनुहुन्थ्यो। स्कुलमा सरको नारीमा चिमचिमे घडी देखेपछि मलाई त्यस्तै घडी लाउन मन थियो। बालाई भन्ने मौकै परेको थिएन। किन आइस? बाले सोध्नु। बा मलाई चिमचिमे घडी ल्याइदिनु। बाले छक्क पर्दै मलाई हेर्नुभयो। ल्याइदिनु के? त घडी हेर्नै जान्दैनस्? बा हाँस्नुभयो। जान्ने भएपछि ल्याइदिउँला। कहिले? एकछिन सोच्दै भन्नुभयो। 3 कक्षा पुगिस् भने घडी हेर्न जान्ने हुन्छस् अनि ल्याइदिउँला। एहे, मैले घडी पाउने भए। म खुसीले फुरुङ गाउँदै दगुरी रातभरि परिरहेँ। भोलिपल्ट स्कुलमै चन्दुले थाहा पायो हाम्रो घरमा फोटो छन्। उसले मलाई पनि देखाए भन्दै स्कुलबाट फर्किँदा बाटो घरि गनगन गऱ्यो। घर पुगेपछि मैले चन्दुलाई फोटो देखाएँ। उसले उज्यालो अनुहार बनाउँदै फोटो हेऱ्यो। बेला बेला खित्त हाँस्थ्यो। आमाले थाहा पाउनु भएछ, कराउनु भयो, ए फोटो नचला, हातका चक्र बस्छन् फेरि फोटो गरे। चन्द्रे र म अमरी खोलातिर दौडियो। बागीरामले पिट्छ भनेर चन्द्रे पुलतिर गएन, वरै अमौरी खोलाको डिलमा बसेर टोलायो। मेरा बाले त कहिले फोटो खिचिदिन्नन्, चन्द्रेले रुला रुला चाहिँ गर्यो। मलाई त बाले 3 कक्षा पास भएपछि चिमचिमे घडी पनि ल्याइदिन्छु भन्नुभएको छ। लौ, चन्द्रे त मेरो कुरा सुनेर हाँस्ला भनेको त झन् पिलपिल भयो। त्यस दिन उसले आफ्नो सुकेको दायाँ गोडा हेरिरह्यो र भन्यो, मलाई त बाले माया गर्दैनन्, बाले सुई नलगाइदिएर हो यस्तो भएको। उसको स्कुलको नाम थियो चन्द्रकुमार लामिछाने, तर ऊ सबैको चन्द्रे। एकपल्ट अमौरी खोलामा भ्यागुता डाई भान्दा निधारमा साँच्चीकै चन्द्रमा बोकेर आयो, निधारको देब्रेपट्टि खुप्रे चन्द्रमा। चन्द्रेलाई कहिले लाग्दैनथ्यो आफ्नै आमा पनि थिइन्। चन्द्रेलाई माया गर्ने दाई 7 कक्षामा पढ्दा पढ्दै घरबाट भागेछन्। बाउले गर्व गर्थे, मेरो छोरा 7 क्लासमा पढ्छ। भागेपछि धेरै खोजे भेटाए पो। पछि दाईले चिठी पठाए, म बम्बई छु भनेर। कहाँ छ बम्बई? मैले सोधेको थिएँ। बम्बई नेपालगञ्जभन्दा पनि पर पर्छ, चन्द्रेले भनेको थियो। चन्द्रे दाईको चिठी गोजीमा हालेर हिँड्थ्यो, बेला बेला पढे चाहिँ गर्थ्यो। एक दिन झरीमा रुच्दा चिठी डल्लो परेर च्यात्थ्यो। मुर्दार
त्यहाँ ठेगाना थियो भन्दै बाउले चन्द्रेकको हात बाँधेर पिटेका थिए। त्यस दिनदेखि त चन्द्रे सबैसँग न्यु खोज्ने भएको थियो। एकपल्ट मसित पनि न्यु खोज्यो उसले। लङ्गडा, मसित न्यु खोज्छस्? मैले उसलाई धकेलिदिएँ। चन्द्रेको नाक फुल्यो, नाकका पोरा तलमाथि हुन थाले। उसले मेरो निलो सर्टमा जोडले झट्का दियो। सर्टका माथिल्लो तिनवटा टाक भुइँमा झरे र धुलोमा हराए। रिसले मेरो आँखा बन्द भए। मेरो दायाँ हातको बलियो मुक्का उसको नाकमा बजारियो। जमुनाको रुख मुनतिर धेरै बेर चन्द्र यसरी नै उभिरह्यो। हल्लिएन, न त ऊ रोयो, न त उसले गाली गर्यो, झुक्राइरह्यो। उसले धेरै बेर स्याहा स्याहा गरिरह्यो। उसको यस्तो हाल देख्दा मलाई नै रौँ रौँ लाग्यो। चन्द्रे, मैले बोलाएँ। उसले टाउको उठायो। होलीको पिचकारीले छेपे झै उसको अनुहार रक्ताम्य थियो। रगतको धारा सर्टसम्म झरेको थियो। चन्द्रे चिच्यायो, नाथ्री फुट्यो। त्यसपछि चन्द्रे धेरै दिन मसित बोलेन। बाले नेपालगञ्जबाट ल्याएको अङ्गुर चोरेर दिएपछि बोल्यो। उसको जाँगे कहिले कमरमा अडिँदैनथ्यो, त्यसैले जहिले पनि ऊ दायाँ हातले जाँगे उठाइरहन्थ्यो। यसै कारण झगडा पर्दा प्राय ऊ पिटिन्थ्यो। ऊ जब मुक्का हान्थ्यो, स्वात्त जाँगे तल खस्थ्यो। धेरैपल्ट उसको नाथ्री फुटिसकेको थियो। चन्द्रले बिस्तारै लड्न छोड्यो। न्यू खोज्न कोही आए पनि भाग्थ्यो। स्कुलमा कतिले उसलाई लुते कुकुर भनेर जिस्काउन थाले। जति गाली गरे पनि चन्द्र नसुने चाहिँ गर्थ्यो। ऊ आफूले गाली खाएको कुरा घरमा आफ्ना बालाई पनि भन्न सक्दैनथ्यो। बाले उल्टे बकुर थिए। मटेराबाट खैरी फाटा स्कुल जानेहरू जहिले पनि अमरावती पुगेपछि तर्सिन्थ्यौँ। त्यहाँ डरलाग्दो राक्षस जस्तो केटो थियो। तिन टाउके, टाउको अरूको भन्दा लाम्चो र ठुलो भएकोले हामी सबै उसलाई तिन टाउके भन्थ्यौँ। हामी सँगै पढ्थ्यौँ। जहिले पनि हाम्रा रोटी र आँपको अचार खोसेर खाइदिन्थ्यो, नयाँ कापी खोसिदिन्थ्यो। हरेक दिन हामी तर्साँदै स्कुल जान्थ्यौँ र तर्साँदै फर्किन्थ्यौँ। एक दिन अचम्म भयो। हाफ टाइमको बेला तिन टाउकेले चन्द्रेको रोटी के घोसेको थियो। चन्द्रे करायो। म डराएँ आज फेरि चन्द्रेको नात्री फुट्छ भनेर। तिन टाउके चन्द्रेभन्दा धेरै जेठो थियो, पढाइमा लद्दु। तिन टाउकेले चन्द्रेलाई घिसार्दै चौरमा पुर्यायो। झगडा देखेर धेरै विद्यार्थी हल्ला गर्दै आए। म चन्द्रेका कापीसम्म आएर उभिएँ। चन्द्रे नलड, मैले रुन्चे स्वरमा भने। चन्द्रेले सुनेन। पसिना पुछेर तिन टाउकेलाई तिखा आँखाले हेऱ्यो। युद्ध सुरु भयो। चन्द्रेले दुवै हात पछाडि लगेर दायाँ घोडालाई माथि तान्यो। ऊ बायाँ घोडामा ढलपलाउँदै अडियो। तिन टाउकेले पनि त्यसै गर्यो। दुवैको अनुहार रातो भयो। चन्द्रे बायाँ घोडाको बलमा उफ्रियो। तिन टाउकेको छातीमा घोडा बजारियो। तिन टाउकेले सोच्ने पाएन, डङरङ्ग पछारियो। मरे आमा, तिन टाउकेले चिच्यायो। भुइँमा छरिएका इट्टाका टुक्रामा उसको ढाड बजारियो। उठ्नै सकेन। जित्यो चन्द्रेले। सारा मटेराका विद्यार्थीले ताली बजाए। चन्द्रे मुसुक्क हाँस्यो। झगडा गरेको थाहा पाएर सरहरू लट्ठी लिएर आइरहेका रहेछन्। सबै विद्यार्थी हल्ला गर्दै दगुरे। चन्द्रे र म स्कुलको गेट बाहिर दगुर्यौँ। बाटोमा मैले भने, त कस्तो बलियो, एउटा खुट्टा पो सुक्या छ त। उसले मक्ख पर्दै बायाँ घोडा फनक्क घुमायो। त्यसको बल त यो खुट्टामा सर्या छ। त्यस दिन चन्द्रे र म बेसमारी खुसी थियौँ। अबेरसम्म अमौरी खोलामा डाइ भानिरह्यौँ। चन्द्रेका बाउले थाहा पाएछन्। उनले खोलामै आएर चन्द्रेलाई भकुरे। किन लड्छस् त, भनेको मान्दैनस् बाजी? गाईगोरीले नआएका गोठालाहरूले खोलाको डिलडिलबाट हेरिरहेका थिए। त्यहाँ भागीराम पनि थियो। चन्द्रे खोलाबाट फुत्त निस्क्यो र जाँगे समाएर नाङ्गे दगुर्यो। मैले खोलामाथि उक्लेर हेरेँ। चन्द्रे आँसु पुस्दै दगुरिरहेको थियो। म पनि साँझ पख डराउँदै घर पुगेँ। तँ चाहिँ स्कुलबाट भागेको होस्, बाले सोध्नुभयो। दिदीले सुनाइसके छिन्। म चुप रहेँ। यसरी फेरि भागिस् भने घडी ल्याइदिन न, बुझिस्? मैले टाउको हल्लाएँ। भोलिपल्टदेखि स्कुल जाँदा र फर्किँदा चन्द्रे र म दिदीहरूसँगै हुन थाल्यौँ। तिन टाउकेले सधैँ न्यु खोज्थ्यो। दिदीहरूले लड्न दिएनन्। सरहरूले पनि दुवैले पिटेका थिए। चन्द्रे सधैँ डराए डराए जस्तो देखिन्थ्यो। एकपल्ट स्कुलबाट घर फर्कदा चन्द्रेले मेरो कानमा सुटुक्क भनेको थियो, दाइलाई भेट्न एक दिन, म बम्बे भाग्छु। यी रुख वा मार हो, वनस्पति माता मही देल बाटी, भागीराम बेसमारी करायो। यी रुखवामा टुनहक अधिकार नै हो। दैलेखतिरबाट मटेर झरेका एकजना असिला मानिसले रुख छेउ खापा गाडिसकेका थिए। दुईपल्ट त बुढाले खामा पनि उखेलिदिएको रहेछ। सारा लामी छाने बस्ती एकातिर भएपछि बुढोको केही लागेन, उसलाई कसैले साथ दिएन। आखिर बुढो थरथर काम्दै अमौरी खोलाको पुलमा सर्यो। पुल छेउ टुक्रुक्क बस्न थाल्यो।
हँसिला दैले खिले कटासेबाट पाल ल्याए र चाहे। गाडिएका किलामा पालका चुच्चा तन्काउँदै बाँधे। के बनाउन लागेको? एक दिन चन्द्रले सोधेको थियो। सर्कस भन्दै उनी हाँसेका थिए। पाल टाँगेर घर जस्तो बनाएपछि बस्नलाई दुईवटा काठका ढुङ्गीमा 2 मिटर लामो फल्याक ठोकियो र एक दिन चुल्हामा आगो बल्यो। आगो बलेको दिन अमौरी खोलामा जम्मा भएका सबैलाई कटासीबाट ल्याएको जेरी बाँडेका थिए अरे। भोलिपल्टदेखि त चुलोबाट पिरो धुवा बेसमारी मडारिँदै आकाशतिर उड्न थाल्यो। सालको रुखका पात पातलाई छुँदै एक हप्तामै चुलो सुक्यो। अहिले भने त्यसमाथि पिँधमा खरानी लिपिएको किटली ताती रहन्छ। बिचको खामोमा ध्वासो जम्न लागिसकेको थियो। चन्द्रे र मैले बल्ल थाहा पायौँ ती मान्छेले दोकान पो खोलेका रहेछ। बिडी र सुल्पाका लागि आगो बुझ्न त्यति गाह्रो रहेन। बिस्कुट, सुन्तला, मिठाई, चुरो, चाउचाउ के हो के उनले बेच्न ल्याए। बाले दिएका 2 रुपियाँले म गोजीभरि सुन्तला मिठाई पाउँथे। गाई गोरु लिन आएका गोठालाहरूको भिड त्यहीँ हुन्थ्यो। बाटामा हिँड्नेहरू पनि त्यहीँ टक्क अडिएर चिया पिउँथे। एक दिन त अचम्मै भयो। साउजीले एउटा खामोमा कागज झुन्ड्याएका थिए। 1-2 जना गोठालेले कागजलाई कोरिँदै हेरिरहेका थिए के रहेछ भनेर। चन्द्र र म पनि त्यता दगुर्यौँ। एउटा कापीको पानामा बङ्गा टिङ्गा अक्षरमा लेखिएको थियो, यहाँ चिया पाइन्छ, 1 गिलासको 2 रुपियाँ। लामिछाने बस्ती र पत्रैयाबाट सामान किन्न धेरै मान्छे आउन थाले। गोठालाहरूले त सुर्ती किनेको किने, साउजी पनि मख थिए। मान्छे नआउँदा खटियामा उत्तर्नु परेर आँखा चिम्रिन्थे। गोठालाहरू पनि दोकानकै छेउ बसेर बाघचाल खेल्थे चियाबाजी। धेरैले बाघीरामको कुरा सुन्न छाडे। बाघीराम पुलको छेउमा एक्लै टुक्रुक्क बसेर बरबराइरहन्थ्यो। दोकान बिस्मारी चल्न थालेपछि साउजीले सामान बढाए। त्यहाँ चिनी, चियापत्ती, बिडी र चामल पनि पाइन थाले। पसलको नाम पनि राखियो। साउजीले नेपालगञ्जबाट साइनबोर्ड पनि बनाएर ल्याए, मटेरा चिया पसल, मटेरा कैलाली, यहाँ सुपथ मूल्यमा सामान पाइन्छ। साइनबोर्डको किनारमा एउटा नदी र छेउमै घरको चित्र बनाइएको थियो। माथिपट्टि रातो अक्षरमा लेखिएको थियो शुभ लाभ। साँझ पख मटेराको ओल्लो छेउ लामिछाने बस्ती र पल्लो छेउ थारू गाउँका बुढाहरू चिया पिउँदै गफ गर्न आउन थाले। बुढाहरू कहिलेकाहीँ चर्का चर्का आवाजमा कुरा गर्थे। चन्द्रिका बाप पनि बेला बेला प्याच सुर्ती थुक्दै उभिरहेका देखिन्थे। साउजी सबैसँग हाँसी हाँसी कुरा गर्थे। तर केही दिनमै 1-2 जना बुढाहरू उनीसित रिसाए। पानी मिसाएर बेचेको चियाले के कमाउँथ्यो? एकजना लामिछाने बुढाले हल्ला फिजाए, त्यसले अचेल चरेस बेच्न थालेको छ। साउजीले पनि त्यो कुरा सुनेछन्। केही दिनपछि त उनी हाँस्ने छाडे, किनभने धेरै बुढाहरू चिया पिउन आउने छाडेका थिए। चन्द्रे र म मिठाई किन्न जाँदा पनि झर्केर कुरा गर्थे, तर साउजीको हाँसो पलाउँदै गयो। एक एक गर्दै बुढाहरू फेरि फर्किए। साँझ पख बुढाहरूको फेरि उही चर्का चर्की गफ। कहिलेकाहीँ बुढाहरू बाको साइकल पछाडिबाट तानेर त्यही रोकिदिन्थे। डाक्टर साहब, मलाई हिजो रातभरि खोकी लाग्यो, एउटा बुढा भन्थे। ठुलै रोग पो लाग्न थाल्यो क्या हो? मलाई पनि हिजो रातभरि निन्द्रा लागेन, अर्का बुढा भन्थे। पिटौला फर्किएर अगाडि आउलान् झै दुखे। बा कसैको नाडी छाम्नुहुन्थ्यो, कसैको आँखा च्यातेर हेर्नुहुन्थ्यो त कसैको झिप्रो। बा के भनेर बुढाहरूलाई खुसी पार्नुहुन्थ्यो, कसैलाई भने औषधि ल्याइदिने बाचा गर्नुहुन्थ्यो। यस्तो अनकन्टार गाउँमा आएर बस्या छन् डाक्टर, बुढाहरू खुसी हुँदै भन्थे, भगवान्कै दूत हुने। ए साउजी, मेरो तर्फबाट चिया खुवाऊ। बा अगाडिका 2 दाँत देखाएर हाँस्दै चिया पिउनुहुन्थ्यो। एक दिन दोकानमा बुढाहरू चर्का चर्का आवाजमा कुरा गरिरहेका थिए। झगडा पर्यो कि भनेर दगुर्दै गएको त कुरा अर्कै रहेछ। 11 वर्षदेखि म यही मटेरामा छु, लामिछाने बुढा चिटचिट पसिना काटिरहेका थिए। अब आएर अन्त जा भनेर म मान्छु? अर्का बुढाले उनलाई थम्थमाए, चिन्ता नगर लामिछाने, डोजन हाम्रो छातीबाटै चलाए पनि म छाड्दिनँ। बुढाहरूको कुरा सुनेर म बेतोडले घरतिर दगुरेँ। घर पुग्दासम्म पसिनाले नुहाइसकेको थिएँ, स्या स्या सास पडेको थियो। आँगनमा पुग्दा देखेँ मगर मामा त जाडले नुहाए झै डुङडुङ्दै गनाउँदै हाम्रो घरको पुलीमा त चुक्क बस्न आइपुगेका रहेछन्। आँखा राता र रसिला थिए। मगर मामा 1 वर्ष अघि सुर्खेततिरबाट झरेका थिए। बा र आमा पनि त्यहीँबाट झर्नु भएको थियो, त्यसैले नाता गाँसियो। हाम्रो घरसम्म आइपुग्ने बाटो छेउ मगर मामाको घर थियो। घर पनि बेसरमले बारेको।
हाम्रो गोठ जस्तै गोबर र माटोले लिपेको। भित्तामा भने एकदमै नसुहाउँदा रातो कमेरोको बुट्टा थियो, भिजेको कमेरोको डल्लो बजारे जस्तो। केही महिना अघि मैले माइजूलाई देख्दा उनको पेट बाख्राको सानो पाठो जत्रो थियो। मामा मख थिए भन्थे, दुई महिनामा पाउँछ कि। एक दिन माइजूले माटोको डल्लो कोपरेको मैले देखेँ। भान्जा कसैले नभनाए उनले रुन्चे स्वरमा भनेकी थिइन्, एकदम खान मन लाग्यो कि। मगर मामाको घरमा सम्पत्तिका नाममा थिए तिनवटा सुँगुर। कहिले काहीँ थुतुनो मेरो पिडुलामा पनि कसार्न आइपुग्थे। नामा थुतुना र्यालले लतपतिएका घिन लाग्दा। सुँगुरले छोएको थाहा पाएपछि आमाले कटौराको पानी कानको सुनमा छुवाउँदै मेरो शरीरमा छर्किदिनुहुन्थ्यो र भन्नुहुन्थ्यो, चोखी सब दिदी तपाईँहरू त पुरानै हुनुहुन्छ। मगर मामा हरफिल थिए, म त एकदम नयाँ, यहाँबाट पनि उठी बास लाग्यो भने कहाँ जानुपर्ने हो। उनको कुरा सुनेर चामल निफनिरहेकी आमाले पट पट नाङ्लो पड्काएर निराश स्वरमा भन्नुभयो, भत्काउनेले पुरानो र नयाँ भन्दैन र भाइ। म आमा छेउमै बसेँ। आमाले दुईवटा बिहा बुढी औँला र चोर औँलाको बिचमा च्यापेर छेउको थालमा राख्नुभयो। मगर मामा दायाँ हत्केलाले बेसमारी बिर अठ्याएर आँसीको चुच्चोले भुइँको तरिरहेका थिए। चियाको अन्तिम गुटको गुटुक्क निल्दा उनको रुद्र घन्टी माथि सर्यो। आँसीले दायाँतिर टेकेर त्यसकै पलमा उठ्दै यति भने, यस्तै हो दिदी, जहाँ गए नि सुकाउँदो रहेनछ। उनी लर्खराउँदै उठे, एकछिन टोलाए, हाम्रा आँखा जुदे। म हाँसे, ल त दिदी लागे, बिना जुहाएपछि कुरा गर्न आउँला। उनले हात जोडे र फन्किँदै हिँडे। उनी गएको अबेरसम्म पनि भिडीमा रक्सीको गन्ध आइरह्यो। आमा हाम्रो घर भत्काएपछि कहाँ जाने, मैले आमातिर हेरेँ। आमा केही बोल्नु भएन, अबेरसम्म टोलाउनु भयो। साँझ जुन कालो बादलको पछ्यौरामा लुकेको थियो भने आमाको अनुहार धमिलो चिन्तामा, आकाशमा कालो बादल मडारिएको थियो, बेला बेला बिजुली चम्कन्थ्यो। टुक्की बालेर दिदी पढिरहेकी थिइन्, म आफ्नो ओछ्यानमा निदाएको बहाना गरिरहेको थिएँ। बा ओछ्यानमा पल्टिनु भएको थियो, कुन दशामा यहाँ आइएछ, आमाले बातिर हेर्नुभयो। एलानी जग्गा नकिन्न भन्ने के हो, मान्नु भएन के भयो, फेरि थाहा पाउनु भएन सरकारले एलानी जग्गाका घर भत्काउने भनेको। यो पनि कसका कुरा सुनेर आउँछ, बा छ्याटिनुभयो, आँखा भने बन्द नै थिए। गाउँभरि हल्ला छ त, हल्ला चलेर हुन्छ त, बा भरभर आउनुभयो। दिउँसो मगर भाइ रुँदै आएका थिए, आमाले सिरानी मिलाउनु भयो, मलाई डरले खाछ। उता काठमाडौँमा आन्दोलन चर्किरहेछ, बाले शान्त आवाजमा भन्नुभयो, यस्तो बेला तेरो घर भत्काउन को आउँदो हो कि, था विपद सोधेर आउँदैन। बाले आमाको कुरा नसुनी चाहिँ जुरुक्क उठ्दै चप्पल खोज्नुभयो। पानी बेसमारी धर्कियो, घन्टी फुल्का पात बस्न थाले, चिसो हावा चल्यो, मधेस झरेर केही सुक्खा पाइएन। आमाले ट्वाल्ला पर्दै भएको अनुहार हेर्नुभयो, कहिले ढाकाको डर कहिले सरकारको। बाले चप्पल लगाउनु भयो, बाझिलिक्क टर्च बाल्दै भर्यानतिर लाग्नुभयो। कस्तो हो, मैले त केही भन्ने हुन्न, आमाले सुक्क गर्नुभयो, यति राति फेरि कहाँ हिँडेको होला, यो पनि कति पिन्चे भयो कि। बा भर्याङको छेउ पुग्दा बिजुली चम्कियो, बाको कुप्रो छाया घरभित्रसम्म पसारियो। ओइ चाँडो आइज, चन्द्रे घाँटी च्यात्तिने गरी करायो। उसालको ठुटोमाथि उभिएको थियो गीता झैँ, घाँटी तन्काउँदै त्यही बाटोतिर हेरिरहेको थियो जुन बाटो कटासे जोडिन्थ्यो। के भयो, म चिच्याएँ। उलुलो गोडा झुन्ड्याउँदै बायाँ गोडा र हातको भरमा ठुठो बाटो झर्यो, भुइँ छुने लाग्दा पछारियो। उठ्दै हातले झाँगेमा लागेको धुलो टकटकायो, परबाट घर जत्रो धुलोको भुमरी फनफन घुम्दै मटेरातिर आइरहेको थियो। धुलो जति अगाडि बढ्दै आउँथ्यो, बाटो छेउछेउ उभिएका रुखहरू धुलोमा हराउँथे। भटपटे आएको हो, म रमाएँ किनभने मटेरातिर वर्षमा पाँच छचोटि मात्र भटपटे आउँथे। अँ भन्दै चन्द्रे खोला छेउको जमुनाको रुख पछाडितिर दगुरियो, म पनि उसको पछि लागे। भटपटे चिया दोकानमा रोकियो, रोकिँदा धुलोले चिया दोकान नै छोपियो, भटपटे फेरि दगुरियो। हाम्रा नजिक आयो, भटपटे माथि दुईजना मानिस थिए, तिनले टाउका र मुखमा रुमाल बाँधेका थिए। भटभटे जोडले हाम्रो अगाडिबाट गयो, हामीले सर्टको कलर टुप्पीसम्म तानेर कछुवाले खोलभित्र टाउको लुकाए झैँ टाउको लुकायो, धुलोबाट अनुहार र टाउको जोगाउन। एकछिनपछि धुलो छाटियो, हिँड बाटो सुन्न जाम, चन्द्रे दगुर्यो, बास्न आउँछ। ऊ पाङ्राको छापमा कोप्थियो, मैले पनि त्यसै गरेँ। पाङ्राको छापबाट मट्टितेल जस्तो बास्न आइरहेको थियो जुन चन्द्रे र मलाई खुब मन पर्थ्यो।
बाटो सुँदा चन्द्रेको नाकमा धुलो पनि पसेछ। ऊ हाँच्यो गर्दै उठ्यो। मैले पनि नाकको टुप्पो र परेला पुछेँ। भटपटे थारू गाउँ पुगिसकेछ। सुँगुर र कुकुर बेसमारी कराएको आवाज आयो। धेरै पछि भटपटे देखेर म खुसी भएँ। त्यसैले चन्द्रेलाई भने, हिँड मिठाई खान जाऊँ। चन्द्रे परेलाको धुलो टकटकाउँदै पछि लाग्यो र भन्यो, तेरा बालाई भटभटे किन्न भन्न। म टक्क हडिएँ। चन्द्रे मतिर हेर्दै हाँसिरहेको थियो। हुन्छ, बाले किनिदिनुहुन्छ, मैले गर्वसाथ भने। म तँलाई पनि चढाउँछु, चलाउन दिन्नस्? तँलाई चलाउन आउँछ? आउँछ, हेर्छस्? चन्द्रेले दुवै हात अगाडि लगेर मुठी पार्यो। भटभटे समाए चाहिँ। मैले टाउको हल्लाएँ। भुटुटुटु चन्द्रेले चर्को आवाज निकाल्यो र दुवै मुठी यताउता घुमाउँदै खोच्याउँदै दोकानतिर दगुर्यो। तर ऊ पुल छेउ पुग्नु अगाडि नै फरक्क फर्कियो बाघीरामलाई देखेर। म छेउमा पुगेपछि मेरो पछि लाग्यो। बाघीराम आधा बुनेको पङ्खा छेउमा राखेर सुर्ती मारिरहेको थियो। हामी आएको बुढेले चाल पायो। भुइँमा तिर्साएका हाम्रा छाया देखे पाउनुपर्छ। हामी उसको नजिकै उभियौँ। उसका अनुहारमा दर्से दर्सा देखिन्थे। उसले धमिला आँखा पलक्क फर्कायो। चन्द्रको अनुहार निलो भयो। बुढो नबुझिने गरी बर्बरायो। उसको ओठका कापबाट भैँसीको झै सेतो र्याल निस्केको थियो। उसले हत्केला प्याट प्याट पड्कायो। सुर्तीको धुलो हाम्रो नाकका पोराभित्र वात्त पस्यो। नाक सकसकायो। नाकबाट सिगान तप्केला झैँ भयो। हाँच्यो, आँखाबाट आँसु चुहियो। बुढो मुसुक्क हाँस्यो। दाडु राम राम, मैले भने। बुढो बोलेन, दोकानतिर हेर्दै प्याच थुक्यो। हामी दोकानतिर लाग्यौँ। दिउँसोको समय दोकानमा मानिसको आवत जावत त्यति थिएन। धुवा भने पुत्याइरहेको थियो। भित्रपट्टि खटियामा आफ्नै पाखुरामा टाउको अड्याएर उत्तानो उगिरहेका साउजी उठे। ज्यान मर्काउँदै हाँस्दा उनको माथिल्लो कालो दाँत पनि देखियो। मैले 2 रुपियाँ दिएँ, उनले स्वात्त लिए। एकैछिनमा मेरा हातभरि सुन्तला मिठाई थिए। चन्द्रे र म मुखमा मिठाई राख्दा बाहिर निस्किएको थुक उल्टो हत्केलाले पुस्दै दोकान बाहिरको बेन्चमा बस्यौँ। एकछिनमा पुलिसको लस्कर दोकान छेउ आइपुग्यो। मेरो मुटु नै चल्न छोड्ला जस्तो भयो। गोडा कुजिए जस्ता भए। सपनामा सर्पले लखेर्दा कुजिए झै। चन्द्रेको अनुहार त मसी पोखिए झैँ निलो भयो। कटासे बजारबाट आएका होलान्। चन्द्रे र म पुलिसलाई टाढेबाट देख्दा भागिहाल्थ्यौँ। आज भने सकिएन। 12 जना मैले मनमने गने। सबैका टाउकामा प्लेट जस्ता गोला टोपी थिए। सबैभन्दा पछाडि आइरहेको पुलिसको दाहिने काँधमा बन्दुक झुन्डिएको थियो। बन्दुक देख्दा पैतालादेखि तालुसम्म शरीर झन्झनायो। चिया खान पाइन्छ? सबैभन्दा अगाडि आइपुगेको मोटो पुलिसले सोध्यो। उसको जुगा पनि मोटै थियो। जुरुक्क उठेर एकछिन अल्मलिएको साउजी हाँसे। किन नपाइनु? पाइन्छ हजुर, साउजी खुसी भए। हजुरहरू कति हुनुहुन्छ? पुलिस मेरै छेउ बेन्चमा बस्दै भन्यो। 12 छौँ। पुलिसको शरीरबाट अमिलो पसिनाको गन्ध आयो। काखी नेरको कपडा कालो भएको थियो पसिनाले भिजेर। गालामा ठुटे दारी थियो, धान काटेपछिको खेत जस्तो। उसले घोसे मुन्टो लगाएका हामीलाई निहाल्यो। मैले कर्के गरी हेर्दा आँखा जुधे। मुसुक्क हाँस्यो। मेरो अनुहार कालो भयो। डर लाग्यो? मेरा दायाँकोमा आफ्नो गरुङ्गो बायाँ हात राख्दै एकछिन सुनसुमायो। मेरो ज्यान दसैँमा काटिन लागेको बोकाको शरीर झैँ थरथरायो। पाले पालो पुलिसहरू चिया पसल छेउछाउ थकै मार्दै बसे। कोही भने हाम्रो घरतिरको बाटो हेर्दै उभिए। एकछिन पुलिसले लामो लामो सास फेर्यो अनि मलाई सोध्यो, नाम के हो? वृष बहादुर। कति वर्षका भयो? 8। अनि तिम्रो नाम के हो? चन्द्रकुमार, चन्द्रले रुन्चे स्वरमा भन्यो। चन्द्रे, कतिमा पढ्छौ? 3मा। म चुइकिए। पुलिस हाँस्यो, सास गन्हायो, भन्यो, ल धेरै पढ्नु, पुलिस हुनुपर्छ है। म बुढी औँला भुइँमा ददार्दै बसिरहेँ। कितलीभित्रको दुध चिया भुलुक्क उम्लियो। ढक्कन छटपटायो। साउजीले मुसुमुसु हाँस्दै कपडाको टालोले कितलीको बिट समाए। लहरे राखेका स्टिलका गिलासमा चिया हाल्न थाले अनि 2-2 गिलास गर्दै सबका हातमा चिया पुर्याउन थाले। सबैले हतार हतार समाउँदै सासले फुक्दै पिए। आज त खुब थाकियो। मेरै छेउमा बसेको पुलिसले रित्तो गिलास भुइँमा राख्यो। लौ त साउजी, कति भयो? 24 हजुर। अनि कता हिँड्नु भयो होला? पहाडीपुर। पुलिसले पाइन्टको गोजीमा खुम्चेको पैसा निकाल्यो। कति लाग्छ पुग्न? साउजीले 20 र 5 को नोट समाए। 1.5 घन्टामा पुग्नुहुन्छ हजुर। के कति कामले हिँड्नु भयो होला? भन्न मिल्दैन।
सब पुलिसले कपडामा लागेको धुलो टकटकाए र फेरि लाइन लागे चाहिँ हजुर एक रुपियाँ साउजी कराए। पुलिसले टाउको फर्काएर भन्यो ती बच्चाहरूलाई मिठाई दिनु। चन्द्रमती हेरेर हाँस्यो। मैले अचम्म मान्दै पर पुगिसकेका पुलिसलाई निहालिरहेँ। ती मटेरातिर हेर्दै हिँडिरहेका थिए। बिस्तारै पुलिसहरू हिँड्दा हिँड्दै उडेको धुलोमा हराउँदै गए। पुल छेउ बागिराम जुरुक्को उठ्यो र ठुलो स्वरले करायो ससुरन यी सरकारी सुअर डोजर लगाएकी सारा गाउँ बेहाली। म थरथर काँपे। बागिरामको कुरा सुनेर मेरो झन् ज्वरो आए झैँ तात्यो। कानको लोती ताता भए मेरो मन चिच्यायो। पक्कै पनि पुलिस हाम्रो गाउँ हेर्न आएका हुन्। राति सुतेका बेला डोजर लगाएर हाम्रो घर भत्काउँछन्। मैले पहिलोपल्ट कटासेमा देखेको डोजर हात्तीभन्दा ठुलो थियो। पहेँलो रङको ठुलो र चाक्लो पाङ्रा भएको अगाडि ठुलो मुख भएको राक्षस जस्तो हिँड्दा बाटो नै भत्किने बाघले सास फेरे जस्तो घ्यार घ्यार आवाज आएको। मलाई के गरौँ गरौँ भो। घरतिर दगुरे चन्द्रे पछि लाग्यो। एकछिनपछि साउजीको आवाज आयो ए मिठाई लैजाऊ। तर म रोकिनँ। पृथ्वी डगमगाए झै भयो। रुख कहाँ गाउँमा बसेका चरा भुर्र उडे। थारू गाउँमा कुकुर र सुँगुर एक नाश कराउन थाले। धरती हलियो। साँझ पक्का मौरी खोलाको किनारमा डन्डी बियो। मुजाको फुटबल र बाघचाल खेल्न जम्मा भएका गोठाला बेतुरले घरतिर दगुरे। दोकानमा साउजी चक्कर आए झै थ्याच्च बसे किनभने कटासेतिरबाट आइरहेको थियो डोजरै डोजर। डोजर अमौरी खोला वारी आइसकेको थियो। साँघु र बाटो छेउका सालको रुख एकपछि अर्को ढलिरहेका थिए। भागीराम कापिरहेका आफ्नो दायाँ हातमा आधा बुनेको पङ्खा झुन्ड्याउँदै जुरुक्क उठ्यो अनि करायो आज यी डोजर सारा गाउँ पेलाही। घाइते हात्ती झैँ कराइरहेका थिए। लहरे पाँचवटा डोजर अमौरी खोलाको किनार भत्काउँदै डोजर वारी आइपुगे। डोजरका अगाडि पछाडि बन्दुक बोकेका पुलिस थिए। ती तिनै पुलिस थिए जो दिउँसो पहाडी पुलतिर गएका थिए। मेरो काँधमा हात राखेर प्रश्न सोध्ने पुलिस सबैभन्दा अगाडि थियो। चन्द्रेले अत्तालिएर मेरो अनुहार हेऱ्यो। मैले चन्द्रेको मुटुमा चिसो सिरो ढोले छोएर गयो। खोच्याउँदै चन्द्रे दगुर्यो। ऊभन्दा पछि दगुरेको म छिट्टै ऊभन्दा अगाडि पुगे। वर आएर हेर्दा डोजर ममता दिदीको घर छेउ आइसकेको थियो। म बेसरमको झाडीमा लुकेँ। चन्द्रे कतै देखिएन। एउटा पुलिस ममता दिदीको घरभित्र पस्यो। बाउलाई घिच्याउँदै बाहिर ल्यायो आँगनमा पछाडि दियो। रुदे आमा र ममता दिदी बाहिर निस्किए। पुलिस ठुलो आवाजमा करायो। डोजर घरमा उक्लिसकेकाले सुन्न सकिन। पुलिसले ममता दिदीहरूतिर बन्दुकको नाल सोझ्यायो। डोजर घरको धुरीलाई टेकेर उभियो। पाङ्रा फनफनी रिङ्न थाल्यो। डोजर सारा गाउँ थर्किने गरी करायो। भैँसी बेसमारी करायो र गोठ भत्किने गरी छटपटायो। एकैछिनमा घर डल्लो पर्यो र थुप्रियो। घरका भित्ताबाट उक्किएको धुलोको मुस्लो आकाशतिर उक्लियो। अब भने डोजरले हाम्रो घरतिर पिलिक्क आँखा फर्कायो। विश्रामको झ्याङबाट फुत्त निस्केर म घरतिर दगुरे। मेरा गोडा लुला भए भिजेको पिठो जस्तो। बा म जोडले चिच्याउन खोजेँ। आवाज घाँटीमै चेप्पिएर बस्यो। मार्नलाई गर्दनमा तिनपल्ट भाला उनिएको सुँगुर झैँ म घिस्रिन थालेँ। गोडा लतारिए स्यास्या भयो। अगाडि बढेका डोजर त्यही बाटोमा सोझिए जुन बाटो सिधै हाम्रो घरमा आएर गाँसिन्थ्यो र त्यही बाटोमा म लम्पसार परेको थिएँ। पहिलो डोजर मै छेउ आइपुग्यो। लतारिएको गोडाको बुढियौलासम्म सँगसँगै आइरहेको थियो राइफल तन्काएको पुलिस। यस्तै बाटो छेक्यो। एउटा पुलिस बेसमारी गरायो। अब के गर्ने सब। दिउँसो मिठाई नखाएर भाग्ने यही हो। अर्कोले भन्यो किचिले। डोजर मेरो दायाँ गोडाको बुढियौलामा उक्लियो। आमा म जोडले कराएको थिएँ तर आवाज म सुन्न निस्कियो। घरको कुनामा मुसा दगुरे झैँ गन्द्रा गुन्द्रुङ आवाज आयो। आँखाका बन्द ढक्कनीमा पहेँलो उज्यालो झम्कियो। एउटा चिसो हत्केला निधारमा सर्वलायो। के भयो यसलाई। बाको मोटो आवाज आयो। एठन परे जस्तो छ। आमाको मन तातो सास मेरो अनुहारमा सर्वलायो। जिउँदै रहेछु। आँखा उघार्न खोजे। बाको तिन सेले टचले चम्किलो कटौरा आँखा हेर्ने नसकिने गरी टल्कियो। बाले टर्च बन्द गर्नुभयो। मेरा आँखामाथि झुन्डिएका थिए बा र आमाका अनुहार। के भयो भन् त बाले सोध्नुभयो। मैले कातर आवाजमा यति भने बा
अब यहाँ नबसौँ। राजा साहब, खैरो भुइँमा सेता सेता थोप्ला भएको कोट लगाएर जब उनी अमौरी खोला हुँदै जान्थे, सबै हात जोडेर अलिकति निहुरिन्थे। आँखा जुदाउने हिम्मत कसैको हुन्थेन। उनी कहिले काहीँ जीप चढेर आउँथे। जीप पुरानो थियो, अगाडि लामो चुच्चो भएको, ठाउँ ठाउँमा खिया लागेको। राजा साहब कहिले काहीँ हिँड्दै हिँड्दै जान्थे। चिया दोकान खुलेपछि भने अमौरी खोलातिर देखिएका थिएनन्। एकपल्ट मैले हिँडेर जाँदा उनलाई नजिकबाट देखेको थिएँ। पुक्क र राता गाला, कटासेमा पाइने स्याउ जस्तो, पाउरोटी जस्तो बाक्ला हत्केला, ओठ र नाकको बिचमा ख्याप्प बसेको मोटो र छोटो झुङ्गा, झुङ्गा र कपाल उल्टो हाँडे जस्तो एकदमै कालो। मानिसहरू भन्थे, राजा साहब नेपाल वंशमा गएर कपाल कालो बनाएर आउँछन्। राजा साहब हिँड्दा लौरो ठेक्थे। त्यस्तो लौरो मैले अन्त कति देखेको थिइनँ। कलेजी रङको, चाँदेको बिरुवाला, माथि बटारिएको। पहाडीपुरमा उनको ठुलो र फराकिलो घर थियो। घरमा उनी एक्लै बस्थे। रानी साहेब त 10 वर्ष अघि नै मरेकी हुन्। दुईटा छोरा थिए। जेठो काठमाडौँ र कान्छो नेपालगञ्ज बस्छन् रे। राजा साहबको घरको अग्लो गेटमा रातो लहरे फुल थियो। भित्रपट्टि ठुलो बगैँचा। खुसीराम भन्थ्यो, लिच्ची, कटहर, नास्पति जत्रा खाइला सेफेबा। हुन पनि फलफुल त जति खाए पनि हुने, कति त पाक्थे, झर्थे, कुहिन्थे। बगैँचालाई घेर्ने पर्खालमा भन्दा अग्ला थिए। पर्खालमा तिखो काँडा भएका सिउरी नै सिउरी। सिउरीको बाक्लो पातलाई छुन खोज्दा धेरैपल्ट काँडाले मेरा औँलाबाट रगत निकालिदिएको थियो। राजा साहबकै घर छेउ मिल्थ्यो। कहिलेकाहीँ आमासँग मिल जाँदा म राजा साहबकै पर्खालमा फैलिएको सिउरीका पात हेर्न जान्थेँ। मलाई सिउरीका पातमा नाम लेख्न खुब मनपर्थ्यो। सिउरीकै तिखा काँडाले लेख्थे ब्रिज बहादुर मटेरा। एकपल्ट चन्द्रले पनि आफ्नो नाम लेखेको थियो, चन्द्रकुमार लामिछाने। पछि मैले सुटुक्क थपिदिएको थिएँ लङ्गडो। चन्द्रले रिसाउँदै त्यो पात चुडेर फालेको थियो। त्यसपछि धेरै दिनसम्म मसँग बोलेको थिएन। त्यही पर्खाल चढ्दा चन्द्रे र मैले देखेका थियौँ राजा साहबको शान्त घर। टायलले छाएको, आफ्नो टाउको हल्लाउँदै मजुर हिँडिरहेको, घरमा कुकुराले पखेटा फडफडाएको र क्वार क्वार गरेको बाहेक अरू आवाज आएन। थाहा छ, चन्द्रेले खुसुक्क भनेको थियो, यो घरमा त थरुनीको भूत छ रे, खुसी राम्रो देखेको छ रे, त्यही भएर बोलाउँछ। डरले मेरा हात घोडा फतक्क गल्दा म सिउरीको काँडामा ददारिँदै खसेको थिएँ। साँझ ददारिएका कुइना र गालामा मलम लगाइदिँदै बाले अकार्नु भएको थियो, फेरि रुख चढिस, अकालमै मर्लास्। राजा साहबको घर हेर्न गाथे। त्यता नजा भनेको होइन, बाले मेरा कान बटार्नु, फेरि जान्छस्? जान्न जान्न, मेरा आँखाबाट पितृका आँसु निस्किए। बा आफू भने बेला बेला जानुहुन्थ्यो, बोलाउने आउँथे थारूहरू, भन्थे राजुवा साहब काल ध्यार खोइ खाटल हो, जुरी आयल असक्बा। बाझोलामा आला राखेर जानुहुन्थ्यो। के भए रहेछ, फर्केपछि आमा सोध्नुहुन्थ्यो। लहरे खोकी बल्झिएछ, बा लामो सास तान्दै भन्नुहुन्थ्यो। एक्लै छन्, उनलाई त तातो पानी तताएर खाना दिन पनि कोही छैन। राजा साहबले बालाई भेट्ने बित्तिकै भन्थे कि, चिन्ता नगर डाक्टर, तिम्रो जग्गा स्थायी बनाइदिने जिम्मा मेरो हो, मैले मान्छे चिनेको छु। हुन पनि पहाडपुरमा आँखाले नभ्याउने गरी फैलिएको स्थायी जग्गा तिनकै थियो, कहिले डोजरले भत्काउन नसक्ने। 100 भन्दा बढी लडिया, 60 बुकुरा उनकै थिए। बुकुरामा बस्ने थारू थारुनी पनि, ती सबै तिनका कमैया थिए। खुसीराम पनि, भागीराम बुढो भएकाले काम गर्न जान्दैनथ्यो। उनले काठमाडौँ गएर 2 पल्ट राजालाई भेटेका थिए रे। किताबका राजा श्री 5 महाराजा धीरज वीरेन्द्र विक्रम शाहदेवलाई, छड्के अनुहार भएका, चस्मावाल, मोटो जुङ्गा भएका राजालाई। मलाई पनि त किताबका राजा र पहाडीपुरका राजाको जुङ्गा उस्तै लाग्थ्यो। काठमाडौँका राजाले पहाडीपुरका राजाको दायाँकोमा हात राखेको फोटो त घरमै छ रे, खुसीराम भन्थ्यो। त्यसै कारण होला उनीसँग मान्छेहरू साह्रै अदबमा बसेर कुरा गर्थे, छेउ पर्दा डराउँथे। माघीरामले पटक पटक गाली गर्ने पहाडिया मध्ये 1 नम्बरमै राजा साहब पर्थे। उनको नाम के हो थाहा भए पनि धेरैले उच्चारण गर्दैनथे, त्यसैले मैले कहिले सुनेको थिइनँ उनको नाम। अस्ति फेरि खुसीराम बोलाएछ, फेरि राति लालटेन बोकेर
सालकारीतिर छिरेछ थाहा पाएपछि राजा साहबले दुई दिनसम्म हात गोडा बाँधेर बाख्राको खोरमा लडाएछन्। त्यसपछि दुई दिन थारको हतारिँदै कटासी पुगेर बासी त मलम र दुखाइ कम गर्ने औषधि लिएर आएका रहेछन्। पुल छेउ आइपुग्दा बाघीरामले सोधेछ, कताबाट आयो? कटासीबाट दबाई लिएर आएको। राजा साहबले खुसी रामलाई बेल्टले पिट्यो। एउटाले भनेछ, आङभर खटकेल बाटिन् ओस्टाहे हो। बाघीरामले निराश स्वरमा भनेछ, पात सुधर जाए हो वैसा ही है। दुई दिनसम्म खुसीराम ओछ्यानमा लडेछ। अस्ति बगैँचामा फुल टिप्दै गरेको कुरा एउटा गोठालेले सुनाएको थियो। उसलाई देखेर पनि खुसीरामले नदेखे जस्तो गरेको थियो रे। हिजो बिहान राजा साहब आफ्नै आँगनको ढुङ्गेमा बसेर परिवारलाई गहुँ खुवाइरहेका रहेछन्। बिरालोका पाइला टेक्दै पछाडिबाट छेउमा आएको खुसीरामले ठुलो ढुङ्गा उचालेर गुच्छुकमा हानेछ। घरबाट नआएकी बुढी थरुनी डुकुमुनतिर रगते रगतमा लम्पसार परेका राजा साहबलाई देखेपछि चिच्याइछ। एक दुईजना साइकलमा कुदेर कटासी पुगेछन् चौकीमा भन्न। बाले सबै कुरा कटासीमै थाहा पाउनु भएछ। त्यही भएर पो भटपट्टि कुदाउँदै दुईजना मानिस पहाडी पुर गएका रहेछन्। ती पुलिस रहेछन्। हिँडेर आएका पुलिस पनि त्यही आएका रहेछन्। पुलिसले राति नै राजा साहबलाई लडियामा राखेर कटासी पुर्याएछन्। त्यही भएर मटेराका मान्छेले बिहानै मात्र थाहा पाए। त्यसपछि त थारु गाउँ र पहाडी पुरमा त्रास फैलियो। अब के हुन्छ? धेरैको साथ त गयो, दिदी र म पनि डरले स्कुल गएनौँ। दिउँसो पुलिस छेउ उभिएर बाघीरामले गोठालाहरूलाई भनेको थियो, अब पहाडी पुरमै पुलिस घर घर पहुँच के सबको मार डाली। हर चन्द्र पनि खुब डराएका थियौँ। पुलिसले हामीलाई पनि समात्छ। चन्द्रले घरतिर दगुर्थ्यो भनेको थियो। किन? म छक्क परेको थिएँ। हामी त्यसको लडिया चढ्थ्यौँ नि। मैले सम्झेँ, एकपल्ट लडिया चढिसकेपछि चन्द्रले सोधेको थियो, डाडु तिमी बौला हो? पुलिसले थाहा पायो भने त समात्छ। अनि त म पनि घरतिर दगुरेँ। कुम्लुङ्ग सिरा कोरेर सुते। पुलिस खुसीरामलाई खोज्न थारूको सारा कुरा घुमेछ। खुसीरामका कान्छा बा जेठा बा पर्नेहरूलाई लात्ते लात्ताले भएको रहेछ। त्यो बोलाएकाले हाम्रो सम्बन्धै थिएन साहेब भन्दै थिरोएका थिए रे। पुलिसले खोला नाला सालघारी हुँदै परपरसम्मका गाउँमा खुसीरामलाई खोजेछ, तर खुसीरामको अत्तो पत्तो थिएन। पुलिसले एक हप्तासम्म थारू गाउँ फन्का लगाएछ। हामी दिउँसो स्कुल जान्थ्यौँ, त्यसैले पुलिसलाई देख्न पाउँदैनथ्यौँ। बा पनि दिउँसै घरमा आइपुग्नुहुन्थ्यो। चिया दोकान पनि चाँडै बन्द हुन्थ्यो। राजा साहबका जेठा छोरा आउँछन् रे, सारा चिज बेच्न लाग्छन् रे। हो, एक दिन आमाले सोध्नु भयो। अब त मटेरामा बस्न पनि गाह्रो हो, कसैले गुच्छुकमा बजार्ने हो थाहा छैन। बा बोल्नु भएन। राजा साहबले जग्गा स्थायी बनाइदिन्छन् कि भन्ने आश थियो, आश पनि सक्यो। तपाईँलाई त मतलबै छैन। कति कराकी हो? पाले मुरमुरेदी अघि नाको अगुल्टो बुट बताउनु भयो। म मर्या छैन, दुई बिघा जग्गा किनिदिउँला त, त्यही घिचलिस। केही भन्नै हुन्न, बिहा गरेपछि कहिले सुख पाइन, पहिला जा त। बाबा अम्किँदै जुरुक्को उठेर बाहिर निस्किनुभयो। त्यस रात अबेरसम्म बा आउनु भएन। आमा रातभरि सुख सुख गरिरहनुभयो। मलाई पनि रातभरि सपनामा खुसीरामले ठुलो ढुङ्गा उचालेर लखेटिरह्यो। त्यसपछि दुई तिन दिन बा आमा बोल्नु भएन। बासित झगडा परेर होला, आमाले घरमा नियम कडा बनाउनु भयो। परीक्षा पनि नजिक आइसकेको थियो, त्यसैले पनि होला। खुरुक्क पढेर बस्नु, कहीँ जानु पर्यो भने सोधेर जानु भन्दै आमाले धम्क्याउनु भएको थियो। म दिनभर पढेरै बस्थेँ। एक दिन चन्द्रले सिटी बजाउँदै बोलायो, म तल झरे, आमा भान्सामै हुनुहुन्थ्यो। हामी बिटोरले दगुर्यो। खेतका अलिअलि दगुर्दा आमाको च्याटिएको आवाज सुनियो, पढ्न छोडेर फेरि कहाँ हिँडेको यो? यसपालि फेल भयो भने मैले जाना छु, म पछाडि फर्किनँ। तर जोडले कराए, फर्स्ट हुन्छु फर्स्ट, म सेकेन्ड, चन्द्रले थप्यो। पूर्ण बहादुर विष्ट, जगत रावल, वासुदेव चौला गायक, फुलवा चौधरी। चन्द्रले चौरको दुबो च्याट्ठो चुडाल्यो र मुखमा राखेर चपाएछि गर्यो। उसको अनुहार बिच्छिले डसे जस्तो निलो हुँदै गइरहेको थियो। घाम आकाशमै झुन्डिए पनि मलाई रागिरहेको थियो, मेरै थाप्लामा थ्याच्छ बसेको छ। चिट चिट निस्केको पसिनाले अनुहार पनि छ्यापे झैँ रुचुप्प रुजेको थियो। 95 विद्यार्थी चौरभरि छरिएका थिए। अघिल्लो परीक्षाका प्रश्नपत्र र उत्तर पुस्तिकाका टुक्रा झैँ, कोही बोले त मरिजाउँ।
टाढाबाट मिलको आवाज कान्छोमा आइरहेको थियो। टुक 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 टुक। रिजल्टको दिन स्कुलमा रिजल्ट सुनाइरहेका थिए सरहरू। दिदीहरूको रिजल्ट कक्षा कोठाभित्रै भइरहेको थियो। पाँच कक्षा मुनतिरको रिजल्ट चौरमा। हाम्रो रिजल्ट सुनाउने जिम्मा कर्णबहादुर सरले लिएका थिए। सरको मुखबाट सबै सुन्न चाहन्थे आफ्नो नाम। सर लालीगुराँस कापीका पन्ना पल्टाउँदै नाम बटाइरहेका थिए। म अर्थ बेहोस भइसकेको थिएँ। हे प्रभु, त्यो कपी कहिले नसकियोस्। सर कराए, आइत बहादुर बिक्लौ। त्यसको नाम पनि आयो। आइते जुरुक्क उठ्यो र फनक्क घुम्यो। फोटोका शिवजी चाहिँ एउटा गोडामा नाच्थे। हे हे, हाम्रो कक्षामा सबैभन्दा ठुलो त्यही थियो, 18 वर्ष। सर अग्लो बेन्चमा उभिएका थिए। पावरदार चस्माको बिचबाट कापी हेर्थे। नाम भनिसकेपछि चस्माको माथिबाट हेर्थे। सेतो सर्ट र खैरो बुट्टेदार पानी छालाका जुत्ता। सर सधैँ चिटिक्क पर्थे। गर्दनमा सधैँ मफलर झुन्डिएको हुन्थ्यो। सर यसकारण सबैका प्रिय थिए। कहिले पिट्दैनथे र कक्षाका 3 विषय पढाउँथे। सर कापीको पानाबाट आँखा उठाउँदै कराए, राम बहादुर बोगटी। बोगटी पनि जुरुक्क उठ्यो र गेटतिर दगुर्यो। अब मेरो दिमागका नसामा कमिलाहरू दगुर्न थाले। टाउको बढ्दै बढ्दै ठुलो भए जस्तो लाग्न थाल्यो। थाम्नै नसकिने गरी गरुङ्गो टाउको तलतिर घोप्टियो। हामी त फेल भयौँ क्यारे, चन्द्रले मलिन आवाजमा भन्यो। सरको कापी सकिनै लाग्यो। लास्टमा आउँछ। मैले आशसहित सरतिर हेरेँ र युवराज गौतम। युवराज थिएन, त्यसैले उठेन। चन्द्रको सास खोला चाहिँ सुसायो। उसका ओठ कापी उसले रसिला आँखामातिर पर्कायो र एकपल्ट हिक्क गर्यो। सरले कापी बन्द गरे। यता मेरा सास बन्द होला चाहिँ भयो। सबै विद्यार्थी झुरुक्क उठेर नाच्दै दगुरे सरतिर, किनभने सरले गोजीबाट रातो अभय जितिसकेका थिए। पास भएकालाई अभय लगाइदिन्थे। नाम नआउने 10-12 भयो। म त फेल पो भएँ। लौ, मेरो चिमचिमे घरि गयो। मैले हिक्का थामेँ। सरले हाँस्दै पास हुनेको निधारमा अभय लगाइदिइरहेका थिए। फेल हुनेहरू निहुरिँदै गेटतिर लागे। चन्द्रे र म बसिरह्यौँ। दिदीहरू पास भएछन्, 6 पढ्ने भए। खिड्की ताउँदै हामी नजिक आए। आकाशे रङको सर्ट र गाढा निलो स्कर्टमा दुवै ताजा देखिन्थे। पार्वती दिदीले अलिकति टाउको निहुराउँदै सोधिन्, के भयो? फेल, मैले मेरो आवाजमा सुनाएँ। चन्द्रका हिक्का छुटे। ऊ थरथर काप्यो। ममता दिदीले उसको टाउकोमा हात राखिन् र भने, नरो मेरो भाइ, मलाई बाले पिट्छन्। चन्द्रले डाको छोड्यो, नरो, म पिट्न दिन्न। स्नेहले चन्द्र झन् काप्यो। अर्को वर्ष राम्ररी पढ्नु, पार्वती दिदीले भनिन्, पास हुन्छौ। दिदीहरूले हाम्रो हात समाउँदै उठाए र हिँडाए। गेट्ने र 3 टाउके उभिएको थियो निधारभरि अबिर लगाएर। उसको छेउमा 2 केटा थिए। 3 टाउके लामो उखु लुचिरहेको थियो। हामीलाई देखेर गिज्याउँदै हाँस्यो, किनभने हाम्रो निधारमा अबिर थिएन। दिदीहरू एकअर्कालाई प्याट प्याट हान्दै खिचकिताउँदै गेट बाहिर निस्किए। हामी 3 टाउकेको नजिक पुग्यौँ। बाटो त त्यही थियो। 3 टाउकेले चन्द्रको टाउकोमा उखुले हानुला चाहिँ गर्यो। चन्द्रले दायाँतिर टाउको ढल्कायो। तिनैजना रेडियोका राज्य साँचे चाहिँ स्कुलले थर्किने गरी हाँसे। पास हुनेले उखु खान्छ, 3 टाउकेले बेसमारी करायो। चन्द्र पिल पिल भयो। रात आँखाले एकपल्ट 3 टाउकेलाई गुज्यो। मैले उसको हत्केलाई समाएर ताने। चन्द्र खुच्याउँदै तानियो। वरे आइपुग्दा पनि 3 टाउके बेसमारी कराइरहेको थियो। दिदीहरू त पास भएको खुसीले हामीलाई छोडेर हिँडिसकेछन्। चन्द्र र म एक्लै भयौँ। बाटो भरे बोलेनौँ। हामी बाटोमा कोही मान्छे देख्यो कि रुख पछाडि लुक्थ्यौँ। तिनले पास भयो भनेर सोध्यो भने के भन्ने? चिया दोकानमा पनि सोध्छन् भनेर हामी अमौरी खोलाको पारी पारी लुक्दै तलपट्टि आइपुग्यौँ। झमक्क साँस परिसकेको थियो। अमौरी खोला सुनसान थियो। चन्द्र र म अमौरी खोलाको ढिलमा बस्यौँ। बतास चिसो थियो। काखी च्यातिएको सर्ट र जागेका कापकापबाट पसेर भित्रसम्म छोइरहेको थियो। अलि परको चिया दोकानमा लालटिनको पहेँलो प्रकाश पुखिएको थियो। मानिसहरूका गुनगुन आवाज हामीसम्म आएको थियो। साउजीले अचेल बोतलमा सिल लगाएका रक्सी बेच्न थालेका थिए। चिया दोकानमा मध्यरातसम्म बत्ती बल्छरे। चन्द्र चुप थियो। उसलाई थाहा थियो आज पनि बाले बेसमारी भकुर छन्, त्यसैले घर जान मानिरहेको थिएन। अहिले पनि उसका ओठ बिस्तारै कापिरहेका थिए। तेरा बाले त तँलाई पिट्दैनन् है? चन्द्रले मलाई हेऱ्यो। म बोलिनँ, टाउको निहुराए। हिँड जाउँ, मैले उसको हात समाउँदै भने। ऊ केही बोलेन, बिस्तारै उठ्यो। जाँगे टकटकाउँदै हिँड्यो।
रेडियोमा अङ्ग्रेजी समाचार आउने बेलामा अमौरी खोलाको किनार हुँदै हामी दुई अध्यारा ठुटा चाहिँ घर फर्किएका थियौँ। अगाडिको ठुटो म फटाफट हिँडिरहेको थिएँ, अर्को ठुटो चन्द्रे कुच्याउँदै कुच्याउँदै यता मलाई देख्ने बित्तिकै बाले बोलाउनु भयो, म रुन्चे अनुहार लिएर उक्ले, फेल भइछस् होइन, पढ्ने बेला मन लाइनस्, सबै पास भए त फेल भइस्। मेरा अनुहारको छाला तन्कियो, बाले कपाल सुमसुमी हुनुभयो, पढेर मेरो छोरो ठुलो मान्छे हुन्छ कि भनेको, तत गोठालो हुने भइस। मेरो आँखा आँसुले डम्म भयो, तैँले मेरो चित्त दुखाइस् छोरा, मैले हिक्क गरेँ, लजा अर्को पालि पास भइस्। बाले मलाई बिस्तारै धकेले दिनुभयो, अर्को पालि घडी ल्याइदिउँला, मासु पुस्ते भर्याङ झरे, तैँले आज हामीलाई रुवाइस् छोरा, आमाले यति भन्नुभयो। अब राम्ररी पढाइ, दिदीले अबिर राम्ररी नपखालिएको अनुहारले मलाई हेरिन्, म सिकाइदिउँला। म रातभर रोएँ, बेला बेला चन्द्रेको सम्झना आइरह्यो, त्यसका बाले खुब बकुरे होलान्, बा त मेरा जस्ता भयो, पिट्नु भएन तर मुटुमै थप्पड हान्नुभयो। भोलिपल्ट बिहान पखाला लागेर बाहिर निस्किँदा एउटा कालो छाया अमौरी खोलातिर हिँडेको थियो। दिउँसो मगर मामाले सुनाएँ, म त भूत होला भनेर डराएको थिएँ, मैले थाहा पाएँ त्यो चन्द्र नै थियो, किनभने खोचाइरहेको थियो अरे। त्यसै बिहान गाउँबाट चन्द्र हरायो। उसका बाले धेरै खोजे, लामी छाने बस्ती, थारू गाउँ, पहाडीपुर जताततै कटासे गएर पुलिस थानामा रिपोर्ट पनि लेखाएका रहेछन्। बाले भन्नुभयो, ए चन्द्रले तँलाई केही भनेको थिए कि? चन्द्रे भागेको तेस्रो दिन बाले सोध्नु भएको थियो। दाइले भेट्न जान्छु भन्थ्यो, मैले भने बम्बे गयो होला, तँलाई त जाम भनेका थिएनन् नि। म चुप बसेँ, बाको अनुहार भने अँध्यारो भयो, एकपल्ट फेल हुँदैमा घरबाट भाग्ने त हुतियारा हो। बाले 2 रुपियाँको नोट मतिर फाल्दिँदै भन्नुभयो, छोरो मान्छे भएर घरबाट भाग्नुहुन्न। चन्द्रे भागेपछि बा खुब डराउनु भएको थियो, म पनि भाग्छु कि भनेर। जहिले पनि कटासेबाट फर्किने बित्तिकै मलाई खोज्नुहुन्थ्यो, सँगै उपस म पढिरहेको भेटिन्थेँ। चन्द्र नभएपछि म अमौरी खोलातिर पनि गइनँ। धेरै दिनपछि शनिबार दिउँसो अमौरी खोलातिर फुलमा बाघिरामसित भेट भयो। पङ्खा छेउमा राखेर सुर्ती मिस्दै उसले सोध्यो, ऊ बोर चोरी लौरा कहाँ गए? बम्बई। उत्रा छोटमोट लौरा कहाँ बम्बई पुग्सके? मैले कयौँ दिनसम्म चन्द्रलाई बिर्सिन सकिनँ, निन्द्रामा पनि चन्द्रले बोलाए जस्तो लाग्थ्यो। 15-16 दिनपछि बा नेपालगञ्ज जानुभयो 5 दिनका लागि। शुक्रबार भएकाले म चाँडै स्कुलबाट फर्केर सुतिरहेको थिएँ। साइकलको घन्टीले बिउजिए, गालाभरि लतपतिएको ऱ्याल पुस्दै तलतिर दगुरे। बाले त एक पेटी अङ्गुर ल्याउनु भएको थियो, बाको अनुहार फुङ्ग उडेको थियो। म लजाउँदै बा नजिक गएँ र गोडामा झुकेँ, भाग्यमानी भएस। बाले भन्नुभयो, घरमा कोही छैनन्? दोकान गएको छन् चिनी लिन, जा पानीले त कस्तो खर भएको हो। मैले हतारिँदै पानी भरेको लोटा ल्याएर बालाई दिएँ। रुद्र घन्टी तलमाथि बनाउँदै बाले पानी पिउनु भयो, अलिकति पानी पोखिएर बाको छाती भिज्यो। भुइँमा लोटा राख्दै बाले हात इष्टकोटको गोजीतिर लानुभयो। बाहिर निस्कँदा बाको हातमा थियो चिमचिमे घडी, यता आइज। बाले मेरो बायाँ नाडी समाउनु भयो, एकैछिनमा नाडीमा घडी झुन्डियो। बाले सोध्नुभयो, कति बज्यो भन् त? 3:35:17 मैले लजाउँदै भने, जा पढ। म हुर्दै आँटीतिर दगुरेँ। साँझ खाना खाने बेला बाले सुनाउनु भयो, फर्कँदा एउटै बसमा लामी छाने कान्छा पनि रहेछन्। उनले नेपालगञ्जको एउटा चिया दोकानमा चन्द्रलाई देखेको कुरा गरे रे। ऊ त्यहाँ चियाका गिलास धोइरहेको रहेछ, उनलाई देखेर खोज्याउँदै भाग्यो रे। नजाने कहाँ से आया था, गाग्री जस्तो बुढी भएको सब्जीले कराएको थियो रे। मैंने काम दिया फिर भाग गया। म अबेसम्म चन्द्रलाई सम्झेर निदाउन सकिनँ, बेला बेला घडीको बिटका बटन दबाउँथे, घडी उज्यालो हुन्थ्यो। 12:45 मैले घडी हेरिरहेका बेला बा बिउजिनु भएछ। कति घडी हेरिरहेको, सुत अब भन्दै बाले हाई काट्नुभयो। बा फेरि निदाउनु भयो, बाको मसिनो स्यास्या मेरा कानसम्म आइरह्यो। मेरा बा जस्तो माया गर्ने मान्छे यो मटेरामा कोही छैन।